जय गुरुदेव। के छ हालखबर? सन्चै कुशल मङ्गल। फेरि पनि हामी आध्यात्मिक यात्राका कुराहरू गर्नेछौँ र जीवन उपयोगी अध्यात्मको अर्को श्रृङ्खलामा स्वागत छ। वेलकम ब्याक। आज म अलि फनी कुरा गर्न खोजेको है, कति सिरियस कुरा मात्रै गर्ने है। मेरो एउटा छोरी छ, उसको कुरा गर्छु आज म। र त्यो छोरी मेरो मात्रै होइन, वास्तवमा अब माको छोरी भनेपछि सबैले छोरी नै मान्छन् नि त, हैन? त्यो छोरीको नाम हो सुश्री समझदारी। स्कुलमा पढ्दाखेरि नि एउटा जोक भन्थे नि, अथवा एउटा रिडल, के थाहा छ? तल एकजना अविवाहित महिला उभिरहेकी छिन्, लाई इङ्ग्लिसमा के भनिन्छ भनेर सोध्छन् नि। थाहा छ? तिमीले थाहा पायौ? आयो दिमागमा? तल एउटा अविवाहित महिला उभिरहेकी छिन्, लाई के भनिन्छ? मेरो मात्रै छोरी होइन नि, त्यो सबैजनाको छोरी हो। मिसअन्डरस्ट्यान्डिङ हैन? किन छोरी भनेको नि मिस भएको हुनाले भनेको क्या। अनि मिसअन्डरस्ट्यान्डिङ किन हुन्छ? त्यो क्वेसन आएछ क्या। त्यो क्वेसनको सँग सम्बन्धित फनी कुरा गरौँ न भनेर। यो फनी कुरा हो त। मिसअन्डरस्ट्यान्डिङ भन्दा त सबैभन्दा ठुलो जड हो हाम्रो सम्बन्धहरूमा। टक्राउ, दुराउ, टाढा हुने सबै कुराको जडमा के छ? मिसअन्डरस्ट्यान्डिङ। र मिसअन्डरस्ट्यान्डिङ किन हुन्छ भन्दाखेरि विभिन्न कुराहरू हुने रहेछ क्या। मिस भएको होले हो त्यो। हामीले त्यो छोरीलाई बिहा नै गराएर पठाएका छैनौँ नि त, त्यही भएर राखिरहेको छौँ हामीसँग। त्यही भएर मिसअन्डरस्ट्यान्डिङ किन हुन्छ? विभिन्न कुराहरूले हुन्छ। पहिलो कुरा म लिँदैछु, स्टार्ट गर्दैछु। त्यो कुरा के हो भने टोन क्या। तिमीले कस्तो टोनले भन्छौ कुनै पनि कुरा, त्यो टोनले गर्दाखेरि त्यो अर्को मान्छेलाई राम्रो लाग्दैन। टोनले गलत मेसेज भनिरहेको हुन्छ। र के भनिँदो रहेछ स्टडी अनुसार भने 90% अफ कम्युनिकेसन चाहिँ रङ टोनको कारणले मिसअन्डरस्ट्यान्डिङमा बदलिन्छ, अथवा 90% अफ मिसअन्डरस्ट्यान्डिङ चाहिँ कम्युनिकेसनको रङ टोनले गर्दा हुन्छ। त्यो भनेको के? टोन भनेको तन्ज भन्छ नि, एकदम तन्ज कसरी भन्ने, त्यो मात्रै पनि होइन क्या। मान्छेहरूले, तिमीले पनि भन्छौ होला नि, कतिपय अवस्थामा तिमीलाई चित्त नबुझेको अवस्थामा तिमीले पनि भनेको होला, तिमीले पनि सुनेको होला कि भन्ने पनि एउटा तरिका हुन्छ नि भनेर। हो, त्यो भन्ने तरिका चाहिँ के हो? भन्ने तरिका नमिल्दाखेरि चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुँदो रहेछ। अब मैले साँच्चीकै तिमीलाई रिस उठाउन खोजेर, साँच्चीकै तिमी मबाट टाढा हौ भन्नु खोजेर, साँच्चीकै तिमीसँग सम्बन्ध नरहोस् भनेर सम्बन्ध टुटाउन खोजेको बेलामा मैले केही भने र तिमी साँच्चीकै टाढा भयो भने त मेरो त काम भयो, बन्यो। मैले त त्यही भन्न खोजेको थियो। द्याट वाज वाट आई मेन्ट, होइन? तर तिमीले चाहँदै नचाहेको एउटा भन्न खोजिरहेको छु, अर्कै भएको अवस्थामा के हुन्छ सम्बन्ध? तिमीलाई चित्त बुझ्दैन नि, चित्त दुख्छ नि। मैले त त्यो भन्नै खोजेको होइन। यदि तिमीले साँच्चीकै चित्त दुखाउन खोज्या हो र उसको चित्त दुख्या हो भने त सल्भ, प्रब्लम नै भएन। प्रब्लम कतिखेर हुन्छ? तिमीले चित्त दुखाउन खोजेको होइन, तर उसको चित्त दुख्यो, होइन? हो, तिमी जस्तै त्यो अर्को मान्छेले पनि तिम्रो चित्त दुखाउन खोजेको होइन, तर तिम्रो चित्त दुख्यो। तिमीलाई नराम्रो भन्न खोजेको होइन, तिमीलाई नराम्रो लाग्यो। किन हुँदो रहेछ भने टोनको कारणले हुँदो रहेछ क्या। टोन भनेको के? मैले त स्कुलमा पढेको थिएँ। मैले एकजना गुरुप्रेमीसँग कुरा गर्दै जाँदाखेरि तिम्रो टोन चेन्ज गर भन्दाखेरि उसलाई टोन नै थाहा छैन। अनि मैले स्कुलमा पढाएनन् राइजिङ टोन, फलिङ टोन, राइज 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 फल भनेर पढ्नु पर्थ्यो नि। भन्दा आजकल त टोन नै पढाउँदा रहेनछन्। अब पढाउँदै नपढाएपछि त थाहा नै भएन, होइन? के त त्यो भनेको? टोन भनेको यहाँ हो, यहाँ हो, फरक भएन? तिमीले कस्तो हिसाबले बोलाउँछौ? यता आऊ त, यता आऊ त, फरक भयो कि भएन? हो, त्यति टोनले गर्दाखेरि तिम्रो शब्दहरू जुन छ त्यो शब्दको फोर्स अर्कै राम्रो भयो। स्ट्रेस भन्छ नि, स्ट्रेस त शब्दमा पारे पनि अर्कै हुन्छ क्या अर्थ त्यसको। आफ्नो जीवनमा स्ट्रेस त छँदैछ, त्यसले दुःख दिने त दिनै हाल्छ। शब्दमा पनि तिम्रो स्ट्रेसले गर्दाखेरि मिनिङ चेन्ज हुन्छ शब्दको, अथवा अर्थको अनर्थ हुन्छ।
अब तिमीले भन्न खोजेकै त्यही हो भने त सिद्धिहाल्यो, कुरै भएन। तर तिमीले भन्न खोजेको त्यो होइन भने के गर्नु पर्यो भने तिम्रो टोनलाई तिमीले चेन्ज गर्नु पर्यो। कसरी चेन्ज गर्छौ टोनलाई? रिफ्रेस गर्नु पर्यो। अब एउटा सिम्पल कुरा छ क्या, इङ्ग्लिसमा चाहिँ अलिकति सजिलो हुन्छ है। कस्तो हुन्छ भने आई एम गोइङ, 3टा वर्ड छैन, आई एम गोइङ। आई एम गोइङ भन्यो भने एउटा अर्थ लाग्ने भयो, आई एम गोइङ भन्यो भने अर्को अर्थ लाग्ने भयो, आई एम गोइङ भन्यो भने अर्कै अर्थ लाग्ने भयो, होइन? त्यस्तै नेपालीमा पनि त कहीँ नभएको यति मात्रै भन्यो भने पुग्छ क्या, होइन? तिमी तिम्रो बच्चालाई भनिहेर त, अथवा कसैले तिमीलाई भन्नुहोस् त, साथीलाई 2टा मात्रै छ है, त कहीँ नभएको के छ त्यसको अर्थ? त कहीँ नभएको त जे पनि हुनसक्छ नि। त कहीँ नभएको मेरो साथी होस्, तर मिनिङ मेरो दिमागमा छ, मिनिङ तिम्रो दिमागमा छ, शब्दमा त छैन, शब्द विचार त केही पनि होइन, मिनिङ त आफूले बोकेको हो। भनेपछि त्यो त कहीँ नभएकोलाई कसरी मिलाएर के भन्नु खोज्या हो त्यो भन्ने। किनभने हामीले भनेको कुरा, सुनेको कुरा र बुझेको कुरामा सामञ्जस्यता भएन भने मिसअन्डरस्ट्यान्डिङ हुन्छ। तिमीले जे भन्न खोजेको हो त्यो उसले बुझ्ने खालको हिसाबले भन्नु पर्यो। तिमी जहिले पनि विचार गर, सानो तिमी बच्चासँग कुरा गर्छौ भने बच्चासँग कुरा गर्दाखेरि चाहिँ कस्तो राम्रोसँग त्यसलाई सम्झाएर बुझाएर यसले बुझ्दैन है भनेर मिलाएर भन्छौ, तर त्यही कुरा अलिकति ठुलो भइसकेपछि यति पनि बुझ्दैनस् भन्छौ क्या। त्यही कुरा त्यति विस्तृत रूपमा भन्दैनौ र के एक्सपेक्ट गर्छौ भने अर्को मान्छेले तिम्रो कुरा बुझोस् भन्ने एक्सपेक्ट गर्छौ। र सधैँ विचार गर्नु, जब तिम्रो शब्दमा फोर्स हुन्छ नि, स्ट्रेस हुन्छ नि, तब त्यो गाली भन्छ क्या, होइन? किन नखाएको खा भन्यो भने पनि गाली भन्छ। भने सिर्फ टोनको बारेमा कुरा गरेको होइन। अब गाली भनेको कस्तो हुन्छ, मलाई मनपर्ने कुरा तिमीले भन्यौ भने मलाई त्यो सजेसन लाग्छ, तर मलाई मन नपर्ने कुरा भन्यौ भने त्यो कचकच हुन्छ, त्यो गाली हुन्छ। बच्चाहरूलाई पनि त्यही हो। अब म एउटा कुरा भन्छु है भन्यो भने खालि कचकच गर्नुहुन्छ, किनभने त्यो थाहा छ क्या उसले तिमीले भनेको कुरा उसलाई मन पर्दैन। अथवा तिमीले पनि भन्छौ खालि कचकच मात्रै गर्नुहुन्छ, किनभने तिमीलाई थाहा छ क्या उसले तिमीलाई जुन भनिरहेछ तिमीलाई मन परिरहेको छैन, त्यो तिमी त्यो चेन्ज गर्न सक्दैनौ। त्यसैले त्यो गाली भन्ने कतिखेर हुन्छ भन्दाखेरि जब तिमीले आफूले मलाई थाहा छ यो मैले गल्ती गर्दैछु तर त्यो अर्को मान्छेले भनिरहेछ भने, अथवा मलाई थाहा छैन मैले गल्ती गर्दैछु तर अर्को मान्छेले भन्दैछ, र त्यो टोनमा फरक पर्छ। सम्झाउने र गाली गर्नेमा पनि, होइन? राम्रोसँग टोन डाउन गरेर सम्झायो भने त्यो सम्झाउने कुरा हुन्छ, र त्यो तिमीले सम्झाउने हिसाबले भने तापनि टोन हाई छ भने, राइजिङ टोनमा तिमीले लग्यो भने त्यो सुश्री के हुन्छ, समझदारी हुन्छ। अब सुश्री समझदारीलाई विवाहित समझदारी बनाउनु पर्छ है। अब अर्को एउटा कुरा हेर, हामी जब विचार गर्छौँ कुनै पनि कुरा, त्यो विचारलाई हामीले शब्दमा ढाल्छौँ, होइन? हाम्रो विचार शब्द बन्दै जान्छ। शब्दबाट के हुन्छ, शब्दबाट हाम्रो सम्बन्ध बन्छ, शब्दबाट हाम्रो सम्बन्ध बिग्रिन्छ, शब्दबाट हाम्रो कर्म बन्छ, शब्द कर्ममा परिवर्तन हुँदै जान्छ। कर्मबाट के हुन्छ, काम। कर्म भनेको 1 दिन गरे 2 दिन गरे बानी हुँदै जान्छ, होइन? त्यो बानी के हुन्छ फेरि, बानी तिम्रो चरित्र बन्दै जान्छ। तिम्रो चरित्रले के बताउँछ, तिम्रो चरित्र निर्माण भइसकेपछि तिम्रो जीवन कस्तो हुन्छ, तिम्रो जीवनको गति कस्तो हुन्छ, तिम्रो भाग्य कस्तो हुन्छ, तिम्रो व्यक्तित्व कस्तो हुन्छ, त्यो कसले बताउँछ, चरित्रले बताउँछ। भनेपछि होल कुरा कहाँबाट सुरु भयो, शब्दबाट सुरु भयो, होइन? र शब्द तिमीले रिफ्रेस गर्नु, शब्द रिफ्रेस गर्नुको साथसाथै तिमीले आफ्नो टोनलाई पनि डाउन गर्नु। कसरी तिमीले टोन डाउन गर्छौ, कसरी टोन डाउन गर्छौ, प्र्याक्टिस गर्नु। र तिमीले कसरी टोन डाउन गर्छौ, अथवा तिमीलाई के कुरा भन्यो भने असाध्यै मनै पर्दैन भनेको भन्ने पनि एउटा तरिका हुन्छ भनेको छौ नि, त्यो कस्तो तरिकाले भन्यो भने चाहिँ तिमीलाई त्यो चित्त दुख्दैन थियो, अथवा तिमीले त्यही कुरा भन्नु पर्यो भने तिमीले चाहिँ कस्तो तरिकाबाट भन्थ्यौ त, त्यो पनि विचार गर्नु। किनभने आध्यात्मिक मान्छेले जहिले पनि त्यो कुराहरू पहिला आफूमा लागू गर्छ। र हामीले जति पनि कुरा भन्छौँ, मैले जति पनि कुरा भन्छु, बाबुसाले जति पनि कुरा भन्नुहुन्छ, हामीले आफूले जीवनमा अपनाएर, अनुभव गरेर, भोगेर, प्रमाण पेश गरेर प्रामाणिक भइसकेका कुराहरू मात्रै भन्छौँ। त्यसैले टोन डाउन है, टोन डाउन गर्ने, अनि आफूले भन्दाखेरि पनि त्यस्तै टोनले भन्ने। टोनले गर्दाखेरि तिम्रो आफ्नो ट्युनलाई खराब हुन नदिनु, सम्बन्धहरूको ट्युन खराब नहोस् है।
सुरक्षित रहनु, आनन्दित रहनु, खुसी रहनु। लभ यु सो मच। जय गुरुदेव।